हाम्रा बाका तेरा बहिनी साला झैयाएर भकारी नै रित्तै दिए दर खाएर भकारी नै रित्तै दिए दर खाएर। नमस्कार, म बुम्बहादुर परियार र मसँग मेरो साथी हुनुहुन्छ पिङ्कु बुढा। नमस्ते। हामी आज 2077 सालको हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज हो। हरितालिका तिजको अवसरमा हामी कतै पनि गएका छैनौँ। मेरो साथीको घरमा म आज आएको छु, साथीसँगै रमाइलो कुराकानी गर्नेछु। मेरो साथीले धेरै मिठो गीत पनि गाउनुहुन्छ र उहाँलाई मैले गीत गाउन पनि लगाउनेछु र मैले पनि गीत गाउनेछु। विशेष त अहिले यो कोरोना भाइरसले गर्दा यो लकडाउनको समयमा अब विश्व नै एउटा डराइराखेको छ। यस्तो अवस्थामा कुनै त्यस्ता मेला महोत्सव तिजका कार्यक्रमहरू यताउता केही पनि गर्न हुन्न भन्ने एउटा राष्ट्रिय नीति नै छ है। एकदम लकडाउनको सदुपयोग गर्दै र यो हामीले सरकारलाई पनि सहयोग गर्नुपर्छ यस्तो बेलामा, होइन के छ तिजको अवसरमा साथी हाल? एकदम सरकारलाई घरमै बसेर सहयोग गरिरहेछ, घरभित्रै कोठाभित्रै बसेर कोरोनासँग एकदम द्वन्द्व गरिरहेछौँ हामीले। कोरोनासँग एकदम कोरोनासँग द्वन्द्व कोरोनासँग द्वन्द्व अनि जित्ने प्रयासमा छौँ, सायद जित्छौँ होला कोरोनालाई। होइन, जित्नु पनि पर्छ। हामी यो कोरोनादेखि हामी एकदम डराएर भाग्ने पनि होइन, होइन होइन, कोरोनादेखि त डराउनु पर्छ। भाग्ने चाहिँ नि हो, जति सक्यो कोरोना देखेर भाग्ने हो। तर होइन, मतलब मैले भन्न खोजेको के हो भने कोरोनादेखि डराएर भाग्ने होइन, भन्दा भएन हामी यो कोरोनादेखि एकदम आत्तिनु हुन्न, हामी लड्नु पर्यो हो। अनि के छ तिजमा? अब म त उत्नबाट तपाईँलाई भेट्नु भनेर आएको छु तिराम, होइन, एकदम धेरै खुसी छु तपाईँबाट आउनुभयो, भेटघाट भएछ तिजको बेलामा। दिदी बहिनीहरू प्राय भेट गरेर नाच्ने रमाइलो गर्ने गरिन्थ्यो, होइन? हेर्नुहोस् न, अलिकति मलाई पनि यस्तो कस्तो भयो भने घरमा बस्न अलिकति मलाई पनि त्यो अर्कै लाग्यो। म रिपोर्टिङको क्रममा आएँ, म त यहाँ त होइन एउटा रिपोर्टिङको लागि तिरामतिर के छ कस्तो छ भनेर यसो बुझौँ के छ, होइन, तिजको माहौल कस्तो छ भनेर बुझौँ भनेर आएको। जेउस यतातिर पनि शान्त सुन्दर छ, जेउस लकडाउनको पालना सबैले गरिदिनु भएको छ, यो त राम्रो विषय हो, होइन। अनि मैले हिजो अस्ति मैले मेरो बहिनीसँग कुरा गरेँ, होइन, हजुर हजुर हजुर, के हजुरको म्याडमको फोन आयो क्या? हजुर, एकछिन पछि गरौँ, के गर्नु पर्छ। अनि हिजो अस्ति मेरो बहिनीको फोन आयो, दाई मलाई लिन आउनु न भन्यो बहिनीले, होइन। अनि फेरि हामी फेरि घरमा फेरि चार भाइको एउटा बहिनी हो, होइन, अनि एउटा बहिनीको पनि हामीले दैलेख बिहा गरिदिएका छौँ, होइन। अनि उत्ना दैलेख भनेपछि त यहाँबाट लगभग 2 दिन लाग्छ त्यहाँ जान। अब कसरी सम्भव छ र बहिनी म त्यहाँ आउन? जस्तो हिसाबले अहिले चाहिँ तिज मनाऊ, मैले तिमीलाई ऊ किनेर कपडा किनेर ऊ गरिदिएको छु, राखिदिएको छु, आइसे लाउँदाखेरि लाउने बहिनी भनेको छु, हुन्छ दाई भनेर बहिनी पनि कस्तो उसमा फोनमा एकदम भावुक भएको थियो क्या। अनि फेरि हजुरले अनि उसलाई बहिनीहरूलाई बोलाउनु भएन? नै बोलाइएन, बोलाउनु पनि भएन, आउने आउनु पनि भएन, होइन, बहिनीको माया नलाग्ने पनि होइन, बहिनीलाई माइतीको माया नलाएर पनि होइन, माया मनमा छँदैछ यसपालिलाई चाहिँ, जो जहाँ छौँ त्यही रमाइलो गरौँ भनेर आउन बहिनी मतलब मानेन भन्दा पनि आएनन्। हामी पनि अब बोलाउन पनि भएन, अब बुवा आमासँगै रमाइहाल्छ घरमै। ठिक छ, म त यस्तो क्या, अब एकदम रमाइलो गर्ने मान्छे, होइन, म त आफै पनि कोठामा टक्क बजाएर गीत बजाएर नाच्ने मान्छे पनि हो। सायद तपाईँले मेरा टिकटकहरू पनि हेर्नुहुन्थ्यो होला, अनि धेरै वर्ष पछाडि भेट भयो त हाम्रो, खै त बिचमा फोन पनि गर्नु भएको थिएन, फोन त छ त्यस्तै पऱ्यो, अब त्यस्तो होइन घरको समस्या, म काममा बिजी पनि थिएँ। अनि फेरि हजुरले त बिहे पनि गर्नुभएछ त? एकदम गरियो, बिहे गरियो, 2 वर्ष भइसक्यो, यस्तै छ, गरियो, गर्नुपर्ने चिज हो, होइन। तपाईँले बाबु नानी बनाइयो कि नै? भएको छैन, बाबु नानी केही भएको छैन होला नि, ल ठिक छ। असाध्यै मेरो मनपर्ने मिल्ने जिग्री साथीसँग म आज तिजको यो अवसरमा म सँगै भेट भएर मेरा प्रिय दर्शक बिनहरूलाई मैले यो भिडियो देखाउँछु। एकदम हजुरहरूले पनि यो हाम्रो भिडियो हेरिरहँदा तपाईँले पनि एउटा यसलाई नेगेटिभ पाराले नलिदिनु होला, किनकि अलिकति हामी एकदम पोजिटिभ कुरा गर्दैछौँ, हामी नजिक भएर एकदम नजिकको साथी हो, हामी एकदम मिल्ने साथी भावनाले पनि तिजमा हामी सँगै बस्छौँ। आफ्नो दिदी बहिनीहरूसँग भेटघाट हुन पाइएन,
त्यसैले साथीभाइ भए पनि भेटघाट गरौँ, रमाइलो गरौँ, होइन ठिक छ भन्ने त यस्तो हुन्थ्यो कि अब साथीभाइ पनि भेट नहुने भन्ने छ नीति त होइन. अब हामी फेरि अस्ति भर्खर हामीले पिसिआर गरेको भएर हामी स्वच्छ छौँ कि भन्ने हिसाबले कुरा गरेर हामी पोजिटिभ थिएनौँ, नेगेटिभ हाम्रो रिपोर्ट आयो, त्यसै कारणले हामी पहिलादेखि नै सँगै थियौँ. धेरै माया लाग्यो, रिपोर्ट नेगेटिभ आएपछि हामी ढुक्क भएर यसरी सँगै बसेका छौँ, यसरी सामाजिक दूरी कायम गरेन भनेर नमानिदिनु होला तपाईँहरूले पनि, यसलाई चाहिँ गलत पाराले नबुझिदिनु होला. अब चाहिँ हामीले एउटा गीत सुनौँ है, हामी त फेरि दुइटै गीत गाउने मान्छे हो है, जानी नजानी नजानी भए पनि हामीले गाउन छोड्ने होला छैन. अनि हाम्रो यो भिडियो हेरेर बस्नुभएको दर्शकलाई हामीले कुन गीत सुनाउँछ भन्नुहोस् त. मेरो रोजाइ भन्दा पनि ल तपाईँको रोजाइमा ए ल सलको ए हेर्नुहोस् न एउटा गीत आएको छ के कुन भने के कुन के छ त्यो गीतको नाम, हाम्रा बाका तेह्र बहिनी सलझाइ आएर भकारी नै रिता ल हे हाम्रा बाका तेह्र बहिनी सलझाइ आएर हाम्रा बाका तेह्र बहिनी सलझाइ आएर भकारी नै रित्तै दिए दर खाएर भकारी नै रित्तै दिए दर खाएर सायद कि हाम्रा पुर्खाहरूले यस्तो टन्नै छोराछोरी बनाउने के छोरीहरू टन्नै बनाउने रे है. अनि फेरि तिजमा आएको बेलामा त त्यो दर कति धेरै बनाउनु पर्ने क्या ताउलोमै. अब अहिले त त्यस्तो गर्नु परेको छैन होइन, अब धनसारै रीति नै. अब त्यो भएको हुनाले पनि अलिकति समस्या पर्थ्यो अरे पहिला पहिला त. अब आजभोलि त मान्छेहरूले होटेलमा गएर पार्टी प्यालेसहरूमा गएर दिनकै दर खाने चलन छ, पर्खिनु पर्ने आवश्यकै छैन. अब पहिले पहिले अब यसो तिज दसैँ तिहार मनाउनु पर्यो भने एकदम ऊ के कस्तो मलाई मनमा पनि हाने के जस्तै मिठो मसिनो खानु पर्यो भने दसैँ तिहार अनि तिजलाई कुर्नु पर्ने. अहिले चाहिँ त्यस्तो छैन नि त, हामीले त जति बेला पनि जहाँ पनि खान सकिन्छ, मिठो खाएको छन् राम्रो लागेको छ जति बेला पनि होइन. अब हामीले एउटा गीत सुनौँ नै है, सुनाऊ सुनाऊ रमाइलो गरौँ होइन, विशेष त हामी रमाइलोकै लागि आएका. कुन गीत गाउँ भने न्याउली बरु डाली मानिँदा आयो ए ए ल राजबुरियार दाईको एकदम मिठो गीत, उहाँको स्वरमा धेरै मिठो सुनिन्छ तर हाम्रो स्वरमा त्यति मिठो नसुनिएला त्यही पनि. अनि मेरो कपालको प्रयास गरौँ न, एकदम राम्रो छ. मेरो तल झर्या छ, हजुरको माथि उठिया छ होइन. अनि मेरो कपाल आफ्ना आफ्ना प्रकृतिले दिने हो होइन, जस्तो छ त्यस्तैमा खुसी हुनुपर्छ. मेरो कपालको कुरा छोड्दै होइन हजुर, हस् हस् अब हेर्नुहोस् है, अब हामी घरमा बसेका छौँ, उताबाट हाम्रो पिङ्कु बुढाको बुवाले बोलाउनु भयो, हामी चाहिँ घर हेर्दै भन्नुहुन्छ ठिक छ. हामीले घर पनि हेरेका छौँ, हाम्रा दर्शकहरूलाई पनि हेरिरहेको छौँ, तपाईँले पनि हामीलाई हेर्नु भएको छ, हामीलाई थाहा छ. अब यस्तै हो गाउँघर है. अब के यस्तो गीत गाउँ न, अन्तिमसम्म मूल बाटो हेरौँला आइनौ भने यो जुनी फेरौला मैले मन पराएकै छु नजलाए यो मुटुमा यही मुटुमा मायालाई सजाएको छु जन्ती जान पाएनौ साथी हो उनको मेरो भेट अब माथि हो मैले मन पराएको छु नजलाए यो मुटुमाला नि यो मुटुमा मायालाई सजाएको छु नजलाए यो मुटुमा हेई मुटुमा मायालाई सजाएको छु. एकदम धेरै मिठो गीत गायौँ त भन्न मिल्दैन तर
जोस् प्रयास गऱ्यौँ है हामीले, हामीले चाहिँ प्रयास गरेका छौँ। तपाईँहरूले हाम्रो भोइस सुन्नु भएको छ, कस्तो लागेको छ कृपया तपाईँले प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूकै लागि भनेर हामीले यो भिडियो बनाएको, तपाईँहरूलाई पनि घरमा यतिकै बसिरहनको लागि अलिकति बोर होला होइन, अनि बोर होला, तपाईँले पनि फेसबुक हेर्दै जानुहुन्छ, युट्युब हेर्दै जानुहुन्छ, हाम्रो यो भिडियोलाई हेरिदिनु भयो भने पनि तपाईँलाई अलिकति भए पनि समय अनि यतातिर हुन्छ खर्चिनुहुन्छ होइन। अनि अनि हालसम्म सायद हाम्रो यो कोरोना भाइरस प्युठान जिल्लामा आजका दिनसम्म 414 जनालाई कोरोना भाइरस पुष्टि भएको छ है। एकदम यो एकदम हरितालिका तिजको अवसरमा पनि हामी एकदम दुखी पनि छौँ र हामी खुसी पनि छौँ। अनि हामी खुसी के मानेमा छौँ भने कोरोना भाइरसलाई हामीले जित्न सकेका छौँ, दुखी फेरि कोरोना भाइरसको बेलामा धेरैहरूलाई यो सङ्क्रमण पनि भइराखेको छ, तर हामीले जिते पनि अरूहरूलाई सङ्क्रमण भएको छ। यो सङ्क्रमणलाई रोक्नको लागि तपाईँ हामीले अवश्य पनि यो सरकारको नीति नियमलाई पालन गर्नुपर्ने हुन्छ। एकदम भिडभाड कसैले पनि गर्नु हुँदैन है, एकदम भिडभाडका कार्यक्रमहरू कतै पनि नगर्दा नै राम्रो हुन्छ है। हामी यसरी घरमै बसेर यी हामीले पनि रमाइलो गरिराखेका छौँ, हामीले यसरी रमाइलो गरेका छौँ, तपाईँहरू पनि यसै गरी रमाइलो गर्नुहोस्, हेर्नुहोस्, आफै पनि रमाइलो गर्न सक्नुहुन्छ होइन। हरेक तरिका हुन्छ रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने, मान्छेको माझमा गएर नाच्ने उफ्रिने गर्नै पर्छ भन्ने हुँदैन, यसरी दुईजना बसेका छौँ रमाइलो भएकै छ, आफ्ना आफ्ना शैली तरिका हुन्छ रमाइलो गर्ने है। अनि उके पिङ्कुजी साथी हजुर, अब हजुर त मेरो लगभग 8-10 वर्ष भइसक्यो तपाईँ मेरो एकदम यस्तो साथी भएको त होइन, र हजुरले मलाई अहिलेसम्म पनि यो कुरा सेयर नै गर्नुभएको छैन कि ए यो कुरा अहिलेसम्म सेयर नै गर्नुभएको थिएन कि तपाईँले विवाह गर्नुभएको रहेछ। अब त्यस्तै हो, अब हामी लुकिछिपी गरेको बिहे है, धेरै सबैलाई खुलाएर भन्नु, अनि समाजले के भन्यो त, त्यस्तो केही गरे होइन, तर हामी आफैमा अनि अनि कहाँबाट बिहे गर्नु, बिहे त प्युठान तिरामबाटै गरियो, गाउँबाटै गरियो, त्यसो भए डरो लपरेको थियो है, डरो त्यस्तै हो। तर मैले तपाईँलाई सबै कुरा सेयर गर्थेँ नि त, तपाईँले मलाई केही पनि सेयर गर्नु भएन। तपाईँले सेयर अहिलेसम्म कति ल पार्नु भयो के, कतिजनालाई छोड्नु भयो त भन्नु मिल्दैन होइन, होला कहीँ न कहीँ केही न केही चक्कर त छ होला, तर भन्नु चाहिँ भएको छैन है मलाई पनि। तपाईँले सायद हिजो बुवाको मुख हेर्ने दिन थियो हो नि, हजुर हिजो हजुर सबका बुवाका मुख हेऱ्यो, मेरो ससुर बुवाको मुख हेर्न पाइएन कि, अब कहाँ हुनुहुन्छ होला त्यो ससुर बुवा, मलाई नै थाहा छैन है। मैले त देखिसकेँ, तपाईँले पनि अब छिटो देख्न। अनि के एउटा हिजो फेरि के हाँसो भयो भने मैले फेसबुकमा बुवाको मात्रै फोटो राखेँ होइन, अनि त आमा रिसेर तनाव के मलाई, के हो बाउको मात्रै फोटो राख्ने अनि मेरो फोटो राख्न पर्दैन, बाउको मात्रै मुख हेर्ने, हामी हामी दुईजना होइन, पुरै कि यस्तो पाराले दिनुभयो कि मलाई त कडा, ए होइन के आमा, आमाको पनि मुख हेर्ने दिन आउँछ, मैले हेर्छु कि तपाईँको पनि के फोटो राख्छु भने, बुवाको मात्रै फोटो राखेर आमा फायर। ल अब एउटा गीत गाउँ, हामीले गीत गाउने कि गाउँ, रमाइलो त हो है। कुन गीत गाउँ त सर भन्नुहोस् त, हजुरले भन्नु न। मैले त कुन गीत गाउने त, ठिक छ, हामीले एउटा न्याउली भन्ने त गाएँ, अनि हजुरले एउटा सिङ्गल गीत गाउनु न, मैले त्यसमा फेरि बजाइदिन्छु। ठिक छ, म प्रयास गर्छु है त। हुन्छ, तिन भरे राखे आमा पाथी भारी, के लिउनु भयो, हुन्छ गाउनुहोस् यो के ओके, अलिकति पसिना आयो अहिले पुछ्नु न। घिउ भरे राखे आमा पाथी भारी, तिनैमा बाँचे भेट होला वर्षा दिनैमा, बाँचे भेट होला वर्षा दिनमा, माया दियो ममता दियो सहेर दुःख कष्ट संसारलाई देखायो, आमा तिमी
देवी हौ आमा तिमी देवी हौ। हामीहरूले अब अर्को गीत गाउन गइराखेका छौँ है, माया मारेर नजाउन निर्माया हो एक्लो पारेर है, नरेश घाटीको गीत। माया मारेर नजाउन निर्माया हो एक्लै पारेर नजाउन निर्माया हो एक्लै पारेर अर्को जुनी भोबरु चाहिँदैन हो यो जुनीलाई बिर्सन पाइँदैन हो माया मारेर नजाउन निर्माया हो एक्लै पारेर नजाउन एक्लै पारेर। कस्तो लाग्यो गीत? राम्रो त अहिले दर्शक हुँदैन, हामीले गीत कस्तो गाइराखेका छौँ प्रतिक्रिया पनि दिनुहोस् है। प्रयास मात्र गरिरहेछौँ है, एकदम गायक चाहिँ होइनौ, प्रयास मात्र। अब भने अनि जुन दुवैजनाले एकन्टा गीत गाऊ अनि फेरि छुट्टिने है एकदम। आज हामी हरितालिका तिजको अवसरमा बसेर रमाइलो गरेको हो, तपाईँले पनि यो भिडियो हेरिरहनु भएको छ भने कृपया माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सजेसन दिनुहोला एकदमै। ल अब एकन्टा गीत गाउनुपर्छ हामीले, अनि हजुरलाई मनपर्ने गीत कुन अब एउटा उ गर्नु न, चुज गर्नु। मलाई मनपर्ने गीत त त्यति साह्रै आउँदैन होइन, यो लकडाउनले होला सायद। राजु परिवारको एउटा गीत गाउनु न, तपाईँले कस्तो उस्तै गाउनुहुन्छ क्या, स्वर उस्तै छ। राजु परिवार दाईको गीतहरू धेरै मनपर्छ, त्यसमध्येमा ठ्याक्कै गाउने गीत चाहिँ कुन गाउँ त भन्नुहोस् त, तपाईँले गाउनु सुरुमा, त्यसपछि म गाउँछु है त। ओके, राजु परिवारको के भन्ने, हजुर ठ्याक्कै कुन गीत गाउँ भन्ने मनमा आएन कि। हे जात कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो अजुत भन्ने जातले नछोको रुमाल धोको छु यो खोलीको पानी कै न खानु मैले छोको छु यो खोलीको पानी कै न खानु मैले छोको छु हे मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिसुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्का मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्का मायालु। हस् त हामी यही गीत सँगसँगै अब भने हामी यो भिडियोबाट बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म जति पनिले हाम्रो यो भिडियो हेरिदिनु भयो सबै सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो हामी आज 2077 सालको हरितालिका तिजको अवसरमा हामी यसरी यो भिडियो तयार पारेका हौँ र तपाईँहरूले पनि साथ दिनुभयो, धेरै धेरै धन्यवाद। म धेरै वर्ष पछाडि मेरो साथी असाध्यै हितेशी साथी पिङ्कु बुढासँग आएर यसरी रमाइलो कुराकानी सँगसँगै मिठा गीतहरू सुनाउनु पाइयो तपाईँहरूलाई, त्यो पनि असाध्यै मैले धन्यवाद दिन चाहन्छु। केही छ भने भन्नुहोस्। केही छैन, एकदम कोरोनाबाट बस्नु होला सबैजना, देशमा विदेशमा होइन जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सेफ रहनु होला,
यही भन्न चाहन्छु। हरित दालिका तिजको पनि एकदमै धेरै शुभकामना भन्न चाहन्छु। अहिलेलाई भने हामी छुट्टिन्छौँ। हस् त, नमस्ते, बाई।